Hello, namaste. Good evening, everyone. You're watching Yeho Connection on Yeho TV HD. This is your host Shalu and me Christina, and you guys are watching Yeho Connection. Kinabhane gharima 5:15 jati bhaisakeko cha ra Yeho Connection time bhaisakyo. Tapaile hamlai call garna saknuhuncha. Number will be scrolling on the screen shortly, but number is 4487641 is our number, guys. So tapaile hamlai call garera we can talk about different topics, haina? अनि आज त हाम्रो टपिक्सहरू जहिले पनि इन्ट्रेस्टिङ त आई मिन इन्ट्रेस्टिङ त हुन्छ नै, बट आज चाहिँ एकदम इन्टरटेनिङ पनि छ है. सो आज म र क्रिस्टिना चाहिँ वी आर गोइङ टु टक अबाउट भन्यो नि त, वी आर टकिङ अबाउट डेट्स. सो तपाईँहरूको अहिलेसम्मको सबसे इन्ट्रेस्टिङ डेट अर वर्स्ट डेट, वी कैन टक अबाउट डेट्स, इम्बेरेस हुन्छ नि, इम्बेरेस डेट जे पनि भन्न सक्नुहुन्छ, लाइक रिगार्डिङ एभ्रीथिङ. कसरी तपाईँहरूको डेट एक्सपिरियन्स कस्तो भयो, फर्स्ट टाइम ओर वर्स्ट एनिथिङ, एज क्रिस्टिनाले भनि पनि सक्यो. सो यो टपिकमा आज चाहिँ हामी डिस्कसन गर्नेछौँ. तपाईँहरूले नि हामीलाई कल गरेर तपाईँहरूको एक्सपिरियन्स सेयर गर्न सक्नुहुन्छ. या आई थिङ्क सबैजनासँग केही न केही एक्सपिरियन्स त पक्कै पनि होला. एक्ज्याक्टली, डेट पर्टिकुलरली डेट नभए पनि तपाईँले अब कोही अदर सिग्निफिकेन्ट अदरलाई भेट्नु भएको छ भने चाहिँ आई थिङ्क त्यसलाई हल्का डेट टाइपकै कन्सिडर गर्छ. लाइक हुन्छ नि, यु क्यान अल्सो सेयर अबाउट क्रस हुन्छ नि, जहिले अहिलेसम्म तपाईँले एप्रोच गर्न नसक्नु भएको, द्याट अल्सो त्यो चाहिँ आई थिङ्क इन्ट्रेस्टिङ हुन्छ. किनभने एक्ज्याक्टली किनभने कतिजनाको चाहिँ सिङ्गल पनि हुन्छ नि त, कोही कोही चाहिँ वान साइडेड क्रस पनि हुन्छ कतिजनाको. सो यसकै बारेमा आज हामी तपाईँहरूको एक्सपिरियन्स सुन्नेछौँ र होपफुली आफ्नो हाम्रो एक्सपिरियन्स तपाईँहरूलाई सुनाउनेछौँ. सो कल चाहिँ गर्न नबिर्सिनु होला. सो हामी यही तपाईँहरूले हामीलाई कल गर्न सक्नुहुन्छ. हामीले अघि नम्बर पनि भनिदिइसक्यौँ, बट स्टिल म फेरि नम्बर भनिदिन्छु. हाम्रो नम्बर हो 4487641. सो फर्स्ट अफ अल विल गो टु आवर ओपनिङ म्युजिक भिडियो एन्ड विल बी राइट ब्याक. Welcome back, guys, after our opening music video. You guys are watching Yeho Connection only on Yeho TV HD. As I'm interesting topic ko saath Mora Shalu, we're talking about dates, your first date, embarrassing date, worst date, any date. So malai ta samjhide start samjhide hasik sakyo kina bhandaheri ni aba like kasto kasto experience bhago hola jasto feel bhayo manchhe haru sanga. So aile ta we all are in a bit kind of in adult stage, र अहिलेसम्मको अडल्ट स्टेजमा त प्रब्ली धेरैजना डेट गरिसक्नु भयो होला. र आई थिङ्क यो यङ्स्टर्समा चाहिँ आजकल ओपन अप भइरहेको छ नि त सोसाइटी पनि, बिङ गर्ल फ्रेन्ड्स बोय फ्रेन्ड्स पनि हल्का नर्मलाइज भइरहेको छ. सो आई थिङ्क डेट इज द झनै नर्मल, लाइक जस्ट सिइङ पिपल, मिटिङ पिपल, गेटिङ टु नो पिपल पनि आई थिङ्क इट्स कन्सिडर एज डेट नै. सो तपाईँहरूलाई कल गर्न सक्नुहुन्छ र तपाईँको डेट एक्सपिरियन्स सेयर गर्न सक्नुहुन्छ हामीसँग. नम्बर इज 4487641. र इट क्यान बी समथिङ एल्स एज वेल. तपाईँले कहिले पनि डेट गर्नुभएको छैन भने चाहिँ द्याट्स काइन्ड अफ स्याड, बट वी क्यान टक अबाउट समथिङ एल्स पनि होइन. बट पर्टिकुलरली आई थिङ्क नेपाली सोसाइटिजमा चाहिँ आजकल चाहिँ पिपल आर ओपनिङ अप अबाउट डेटिङ समवान अर बिङ इन अ रिलेसनसिप अर जस्ट हुन्छ नि डिभोर्सहरू पनि हल्का हल्का नर्मलाइज नै भइरहेको छ. एन्ड आई थिङ्क तपाईँको आफआफ्नो इच्छा हो त्यो केसमा चाहिँ, वाट डु यु थिङ्क? एक्ज्याक्टली, तर मलाई चाहिँ वाट आई थिङ्क इज होइन, लाइक फर्स्टमा चाहिँ अलिकति डिफ्रेन्ट खालको हुन्छ नि त. फर्स्टमा चाहिँ एकदमै आई सुड बी एकदमै गेट रेडी, एकदम वेल विथ एभ्रिथिङ, के आउटफिट होस् कि मेकअप होस् त्यस्तो लाग्छ. ओके, सो हामीसँग कलर आइसक्नु भयो, उहाँसँग पनि यसकै बारेमा कुरा गरौँ. हेलो हेलो, नमस्ते. नमस्ते युवराजी. हजुर हजुर, युवराजी के गर्दै हुनुहुन्छ? बसिरहेको घरमै, ठ्याक्क थाहा पाउनु भयो त. मैले त अहिले त एकदम इजिली नै थाहा पाउँछ बोलेको, किनभने मैले तपाईँलाई भने नि पहिला पनि त तपाईँ एकदमै कन्फिडेन्सको साथ बोल्नुहुन्छ भनेर. तपाईँ यस्तो है, मलाई त्यस्तो मैले कसले पनि यसरी भन्न नि, पहिले चाहिँ नि जिन्दगीमा पहिले चाहिँ तपाईँले यस्तो भन्दा मलाई एकदम खुसी लाग्यो. थ्याङ्क यू सो मच. सो युवराजी, हजुर, हिजो मैले फोन गरेँ तपाईँहरूको के प्रोग्राम भएको थिएन? हजुर, भइरहेको थियो तर आई थिङ्क हल्का नेटवर्क बिजी भएर होला. ए, अस्तिको चाहिँ दोहोरा आयो जिगो जस्तो लाग्यो कि मलाई. हजुर हजुर, अस्ति चाहिँ अब सम टेक्निकल प्रब्लमले गरेर हाम्रो शो. हजुर, सन्चै हुनुहुन्छ तपाईँ दुईजनालाई? सो युवराजी, आज एकदम इन्ट्रेस्टिङ टपिक छ होइन. सो तपाईँलाई चाहिँ प्रश्न सोध्न चाहे. सो हजुर चाहिँ अहिलेसम्म तपाईँको हिज अलमोस्ट 40 है, 40 इयर्सको लाइफ एक्सपिरियन्समा अहिलेसम्म डेटमा जानुभएको छ कि छैन? मैले केही पनि सुनेन हजुरको. हजुर, अहिलेसम्म डेटमा जानुभएको छ कि छैन? डेट भन्नाले
डेट भन्नाले तपाईँले कोही महिला स्त्री जस्तो अपाकी कर्मले लिएर जान्छ र म त एकदम धर्म गर्ने मान्छे हो त होइन लाइक अब तपाईँ यत्रो तपाईँले हाम्रो एज त तपाईँले पार गरिसक्नु भयो बट देन स्टिल हुन्छ नि तपाईँ डेटमा नगए पनि कोही केटीलाई मन पराउने एप्रोच गर्नु कन्फेस गर्नुभएको छ कि छैन अहिलेसम्म छैन छैन मैले तपाईँलाई सुन न तपाईँहरू दुईजना मैले हिजो अस्ति नै भने मैले अहिले पनि दोहोऱ्याएर भन्छु कि तपाईँ दुईजनालाई तपाईँ दुईजना चेली भएर मैले भनिरहेको छु मैले जिन्दगीमा स्कुटर बाइक चलाउँदै नि हजुर मैले मेरो बजाइलाई मेरो मम बाइकलाई अरू कसैलाई पनि चढाएको छैन हो हजुरको पर्सनालिटी हेरेर चाहिँ मलाई पनि लागिरहेकै थिएँ कि तपाईँले अहिलेसम्म डेट गर्नुभएको छैन होला बट तपाईँलाई अहिलेसम्म कोही मन परेको पनि छैन भन्दा चाहिँ हल्का म सक नै भयो हजुर मन परेको पनि छैन होइन मनै परेको छैन कसैले पनि मलाई एउटा सिचुएसन भनौँ न तपाईँ त अब जब तपाईँको आफ्नो उमेर हुन्थ्यो तपाईँ 25 or 30 वर्षको हुनुहुन्थ्यो त्यो बेला तपाईँको परिवारहरूले त पक्कै पनि कोही न कोही केटीलाई फ्यामिलीको थ्रुबाट भेटाउन त खोजेको थियो होला नि कि खोजेको थियो खोजेको भन्नाले तपाईँको बिहा गर अब आफन्तहरू अब हाम्रो त अब उहाँहरूको उहाँले त थाहा हुन्छ नि त हाम्रो त अब मामा छोरा मामाको छोरीहरू यस्तै लानु मिल्छ यहाँ त्यहाँ पहिला गर्थ्यो नि त अहिले त अब अहिले त एक हिसाबले सबैजना मिल्यो राम्रो भयो थाहा पायो अहिले गर्दिनँ होइन त्यही पनि मान्छे प्रायः चाहिँ मामाको छोरी लिएर बिहा गर्ने फुपूको छोरी बिहा गर्ने गरी गर्थे तर मैले चाहिँ मानेन खास मानेन तर मलाई चाहिँ कस्तो लाग्छ भने नि तपाईँ दुईजनालाई मैले भनेको होइन जो मान्छे जो इमान्दार काम गर्ने आत्मविश्वासले काम गर्ने मान्छेले राम्रो मान्छे पाइँदैन रहेछ कि जो मान्छे लफङ्ग्रे कामै नगर्ने यस्तो गरेर गाजा खाने त्यो मान्छेले राम्रो केटी पाउँछ तर जिन्दगीभरि पछिसम्म लायकमा चाहिँ राम्रो हुँदैन अनि मेरो अस्ति बाजे दिने बाजेले के भन्नुहुन्छ भने म 39 भयो 40 पुगिसक्यो किन मलाई नपाएको होला भने मैले जिस्केर सिरियसली भनेर के जिस्केर भनिरहेको थिएँ मैले बाजेलाई बाजेले के भन्नुहुन्छ नि हिजोको दिनमा आमाको कोखबाट जन्मिने बित्तिकै आफ्नो आफ्नो जे लेखेको छ त्यही भोग्ने हो तर मान्छेहरू ए यो काल आएर मर्यो यो यस्तो यस्तो भएर मर्यो भन्छ त्यो होइन उनीहरूको जे लेखाइ छ त्यही हो जस्तै लाइसेन्स लिनु गर्ने त तपाईँको लाइसेन्स लिनु गर्ने र मेरो लाइसेन्स लिनु गर्ने त एकै दिन त पर्दैन हजुर युवराजी सो अब सबैको भाग्यमा जे लेखेको हुन्छ त्यो नै हुन्छ बट होपफुली तपाईँले पनि फ्युचरमा कोही पाउनुहुन्छ भनेर आश गर्दैछौँ अब त मलाई पुग्यो नानी दुईजना नानीलाई धर्मकर्म मात्रै गरे पनि राम्रै हो युवराजी ओके सो युवराजी अब हजुर त हामीसँग एकदमै तपाईँले आफ्नो पर्सनल भनौँ न सेयर गर्नु नै भयो होइन अब हामी गीत डेडिकेसनतिर लागौँ है दार्जिलिङको सुमन लामा अनि त्यसपछि तपाईँको यो के यो टेलिभिजन होइन त हजुर उहाँको परिवारलाई क्यामेरा दाजुलाई हजुर सम्पूर्ण टेलिभिजन हेर्ने साथी दिदी बहिनी दाजुहरू चिन्ने नचिन्नेलाई सबैलाई ओके सो अहिलेको लागि बाइ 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 थ्याङ्क यू What do you want to say? Quite boring life, you know, like a dating life when you're interesting nahi huncha. It's fun to get to know someone else, jasto lagcha malai. But you Rajit did afno experience share garnu bhayo, tapaile pani call garna saknuhuncha. अनि मैले अघि नै एज आई सेड अर्लियर होइन अब फर्स्ट मैले त्यो भन्दाखेरि कलर ठ्याक्क आयो सो आई कुडन्ट से मैले चाहिँ वाट आई वाज सेइङ भन्दाखेरि अब हाम्रो फर्स्ट डेटमा हुन्छ नि फर्स्ट डेटमा चाहिँ लाइक राम्रोसँग एक्साइटमेन्ट हुन्छ एकदम रेडी एकदमै लुगाहरूसँग सबै म्याच अनि पछि चाहिँ क्या एकदम यु गेट बोर्ड बट हाम्रो अर्को कलर आइसक्नु भयो उहाँसँग अनि यसकै बारेमा कुराकानी गरौँ हेलो नमस्ते हजुर नमस्कार हजुरको शुभ नाम हजुर रिया गौतम रियाजी कहाँबाट बोल्दै हुनुहुन्छ हजुर यता साँखुबाट हजुर सो रियाजी के गर्दै हुनुहुन्छ हजुर पानी परिरहेको छ आज मेरो जन्मदिन हो आज मेरो बर्थडे हो वाओ ह्याप्पी बर्थडे ह्याप्पी बर्थडे थ्याङ्क यु सो आज तपाईँको बर्थडेको प्लान चाहिँ के छ त आज बर्थडेमा मैले फर्स्टमा हजुरको प्रोग्राम खोलेकी थिएँ अनि हजुरहरूलाई फोन लगाएको अनि त्यही भएर आज हजुरको प्रोग्राम त कहिले हेरेको थिएँ नि योभन्दा अगाडि आज फर्स्टमा हेरेको अनि आज फेरि पहिलो दिन बर्थडे हो नि वाओ थ्याङ्क यू सो मच फर कलिङ है
यसरी नै हामीलाई कल गर्दै गर्नु होला अनि हाम्रो सो हेर्दै हुनु होला एन्ड देन फेरि आई वुड लाइक टु विश यु अ भेरी ह्याप्पी बर्थडे अनि हजुरले खाजा खानुभयो हामीले खाइसक्यौँ दिदी हजुरलाई एउटा कुरो भन्नु चाहन्छु प्लिज माइन्ड नगरिसु न है भन्नु न किनभने मेरो आज बर्थडे हो तर हजुरको प्रोग्राम यो कुन कुन दिन आउँछ एभ्री डे अनि एउटा कुरो भन्न चाहन्छु प्लिज माइन्ड नगर्नु भन्नु न आज मेरो बर्थडेको दिन हो म आज एकदम धेरै खुसी छु किनभने हजुरहरूको प्रोग्राममा आज मैले फर्स्ट टाइम कल पनि गर्न पाएँ त्यही भएर खुसी पनि छु अनि आज मेरो जन्मदिन पनि हो होइन आज मेरो जन्मदिनको दिन मेरो कन्ट्याक्ट नम्बर दिन चाहन्छु यदि कोही साथी भन्न चाहन्छ मेरो नम्बर दिन्छु नि है हस् हुन्छ तर हामी फर्स्ट कन्ट्याक्ट नम्बर दिनुभन्दा अगाडि चाहिँ तपाईँलाई हामी हाम्रो आज टपिकको बारेमा सोध्छु नि है हुन्छ पालि सुन्नु है 98 6 6 49 14 12 रियाजी अब हजुरले आफ्नो नम्बर त्यस्तो पब्लिक गर्नु भइसक्यो होइन सो हजुरलाई अहिलेसम्म डेट चाहिँ गर्नुभएको छ कि छैन अहिलेसम्म कतिचोटि तपाईँको बेस्ट डेट तपाईँले डेटहरू गर्नुभएको छ कि छैन अहिलेसम्म अहिलेसम्म छैन सुन्नुहोस् न ओके एज यु हेभ टोल्ड होइन तपाईँ अहिलेसम्म डेट त जानुभएको छैन सो तपाईँलाई अहिलेसम्म तपाईँको क्रस ओर तपाईँले कसैलाई एप्रोच गर्नुभएको छ हजुरलाई त प्रपोज गर्ने धेरै छन् रे भनेपछि हजुरलाई कोही पनि मन परेन मलाई त मन राम्रो भएको अनुहारू हेर्ने होइन मन राम्रो भएको मान्छे चाहिन्छ प्रपोज गरेको मध्ये चाहिँ कोही पनि तपाईँलाई मन परेको छैन अहिलेसम्म कोही कस्ता कोही त्यादै कोही ज्यादै मलाई त मन एकदम सिम्पल मनपर्छ मलाई तपाईँको एज सोध्न मन लाग्यो इफ यु डोन्ट माइन्ड हजुर तपाईँको एज कति होला अहिले म 90 हो 19 हजुर युआर इन द टिनेज एज कृष्णा पनि एकदमै यङ नै रहेछौँ र म तपाईँसँग रिलेट गर्न सक्छु यस्तो यस्तो कुरा हुन्छ नि अब टिनेज एजमा त एकदमै युआर एट्र्याक्टेड टु समवन एल्स त हार्मोन्सहरू धेरै हुन्छ भन्छ सो तपाईँलाई चाहिँ अहिलेसम्म आर यु स्योर द्याट यु डोन्ट लाइक एनी वान तपाईँलाई अहिलेसम्म लाइक सिरियसली कोही पनि मन परेको छैन तपाईँ कोहीसँग नै एट्र्याक्ट हुनुभएको छैन त्यस्तो त छैन त्यस्तो छैन भन्दा पनि अब मलाई मन पराउने छन् मैले चाहिँ अहिलेसम्म मन पराएको छैन तर म चाहिँ कस्तो खोजीमा छु भनेदेखि राम्रो राम्रो साथी बनाउने बोल्दै जाउँ होइन अनर त चाहे धनी होस् चाहे गरिब होस् चाहे कालो होस् चाहे गोरो होस् अनर रूपले हेर्ने मैले मन पराउनु पऱ्यो भने मान्छे कोही कालो होस् चाहे गोरो होस् म अनर रूप हेर्दिनँ बस मन सफा हुनु पर्यो होइन त्यसको बानी व्यवहार राम्रो हुनु पर्यो सुख दुःखमा साथ दिनु पर्यो मलाई पर्दा ऊ होपफुली युल फाइन्ड सुन तपाईँ एकदमै यङ नै हुनुहुन्छ र अझै टाइम छ हतार चाहिँ नगर्नु होला बिस्तारी तपाईँले भनेको जस्तै आउँछ आइ एम 100% स्योर हुन्छ नि लाइक यु स्टिल हेभ अ लट अफ टाइम क्या तपाईँ भर्खर 19 हुनुहुन्छ होइन फर्स्ट अफ अल यु निड टु बी इन्डिपेन्डेन्ट सो यसै गरी चाहिँ अब हामी सङ डेडिकेटतिर लाग्नुपर्छ सो को कोलाई गीत डेडिकेट गर्न चाहनुहुन्छ सर्वप्रथम त होइन फुल उठाउने दादा अनि हजुरहरू दुवैजनालाई अनि मलाई चिने नचिने सबैजनालाई अनि त्यही हो भन्न चाहन्छु एकछिन मलाई प्लिज कल गर्नुहोस् 98 6 6 49 14 12 हो मेरो नम्बर प्लिज यहाँ कल गर्नुहोस् राम्रो साथी बनाउनुहोस् साथी बनाएर बिचमै नछोड्नुहोस् भन्न चाहन्छु रियाजी आज तपाईँको बर्थडे रहेछ र अब बस्ने गीत चाहिँ हाम्रो इन्टायर यो टिभीको फ्यामिलीबाट हजुरको लागि है I see she want to make a lot of friends. Alikati uncomfortable huncha girls lai chha number dinalai but she's only bold. So guys if you want to be good friends and say happy birthday then she's ekdamai extrovert in the bold I can say. Ani koi koi ta aba keti haru ekdam introvert like shy huncha. I'm introvert right? By the way kinani malai chai alikati new friends haru banauna ekdamai problem huncha ke I don't like to ekdam sur mai ta bolna sakdaina ta you have to be used to that. त्यो सर्कल आई थिङ्क मेरो साल चाहिँ हामी थाहा कि अपोजिट छ आम भेरी एक्स्ट्रोभर्ट अनि ऊ चाहिँ भेरी इन्ट्रोभर्ट छ बट आज वी नट टकिङ अबाउट एक्स्ट्रोभर्ट अर इन्ट्रोभर्ट्स वी टकिङ अबाउट डेट्स र हाम्रो दुवै कलरको चाहिँ अहिलेसम्म डेट्सहरू भएको छैन रहेछ विच इज प्रिटी स्याड कस्तो कस्तो तपाईँहरूले डेट एक्सपिरियन्स गर्नुभयो भनेर सो हामीलाई प्लिज कल गर्नुहोला हाम्रो नम्बर स्क्रिनमा स्क्रोल गरिएको हुन्छ नम्बर भन्यो नि त 4487641 र शाल वाज सेइङ अबाउट फर्स्ट डेटको एक्साइटमेन्ट्सहरू र या आई थिङ्क या एक्साइटमेन्ट चाहिँ हुन्छ एकदमै हुन्छ र आई क्यान रिलेट यसै गरी हामीसँग अर्को कलर आइसक्नु भएको छ लेट्स वेलकम हिम अर हर हेलो हेलो हेलो
नमस्ते हेलो हेलो नमस्ते हजुरको शुभ नाम हेलो नमस्ते नमस्ते हजुरको शुभ नाम हेलो उपेन्द्र भट्टराई उपेन्द्र जी हेलो हजुर म उपेन्द्र भट्टराई बोलेको हजुर हजुरको साउन्ड अलिकति सानो आएको छ अलिकति ठुलो जसले बोल्दिन है उपेन्द्र जी कहाँबाट कल गर्दै हुनुहुन्छ कपनबाट बोलेको कपनबाट सो उपेन्द्र जीलाई डाइरेक्टली हाम्रो आजको टपिकको बारेमा सोध्छु है उपेन्द्र जी सो तपाईँले अहिलेसम्म डेट गर्नुभएको छ कि छैन त डेटमा जानु भएको छ कि सो आज हजुरले कल गर्नुभयो फर्स्ट अफ अल तपाईँलाई धेरै धेरै धन्यवाद तर आज हामी टपिक चाहिँ हजुरलेसम्म डेट गर्नुभएको छ डेटमा जानुभएको छ कि छैन भनेर कुरा गर्दैछौँ सो हजुरलेसम्म डेट जानुभएको छ कि छैन कोही महिलासँग यो फ्रेन्डसँग हेलो ओ बे गर्नुभएछ हजुरले ओके बट स्टिल हुन्छ नि पहिला बिफोर म्यारिज तपाईँहरूले आफ्नो वाइफलाई फर्स्ट टाइम कहिले भेट्नु भएको थियो ओके सो हजुर त विवाहित हुनुहुँदो रहेछ सो त्यस्तो भएर डेटिङको कुरा धेरै गर्नु मिल्दैन हजुरसँग कल गर्दै गर्नु होला है किनभने सिङ्गल लाइफको बारेमा आई मिन सिङ्गल पर्सन आई मिन दोज वर म्यारिडको लागि ठिक हुन्छ नि त सो उपेन्द्रजी अब हामी गीत डेडिकेसनतिर लाग्छौँ सो को कोलाई गीत डेडिकेट गर्न चाहनुहुन्छ हजुर हाम्रो तर्फ पनि तपाईँको लागि अहिलेलाई बाइ बाइ धन्यवाद साउन्ड वाज एकदमै सानो सो इट वाज भेरी हार्ड फर अस टु कम्युनिकेट विथ देम सो अब चाहिँ लेट्स गो टु अ म्युजिक भिडियो सो लेट्स गो फर आवर ओपनिङ नेक्स्ट म्युजिक भिडियो एन्ड देन विल बी राइट ब्याक वेलकम ब्याक गाइज आफ्टर अ म्युजिक भिडियो आई होप you enjoy the song so you're watching your connection on your tv hd tabai le hamlai call garna saknu huncha and aaja ko ekdamai interesting plus entertaining topic ma hami kura kani garni sakcham so basically we are talking about date unfortunately hamro aile samma ko tinta caller ma tinai jana le deny garnu bhayo ki they have not dated gone to a date but then yet. One caller that he was married neither yeah he was married so unapplicable but hamro dubai caller or first caller le chai date ma janu bhayeko chaina bhanu bhayo but tapai janu bhayeko cha or kun experience cha bhane please call garnu hola so I think iti bhande we have another caller ko bolde hununcha kaha bata hello hello hajur namaste namaste tapai ko shubha naam ma manoj bhandari gardiya bata manoj ji hajur ke gardai hununcha aaja रमाइलो रमाइलो भयो एन्ड देन तपाईँको हुन्छ नि एकदम इन्ट्रेस्टिङ डेट र वर्स्ट डेट चाहिँ कहिले थियो धेरै पहिला हो आजभन्दा करिब 6 वर्ष अगाडि ओ सो आई सी तपाईँले एकदमै इन्ट्रेस्ट आई मिन युआर एकदम इन्ट्रेस्टेड इन डेट्सहरू भनौँ न सो मनोजी मनोज भन्नुभयो होइन हजुर सो तपाईँको हुन्छ नि अहिलेसम्म ट्रु लाइफ पार्टनर चाहिँ भेटेको छ कि छैन छैन अब 6 वर्ष अगाडि भनेपछि त अहिले चाहिँ तपाईँ सिङ्गल हुनुहुन्छ भनेपछि हजुर
सिङ्गल हुनुहुन्छ र डेट चाहिँ जानुभएको छ, तपाईँलाई चाहिँ डेटमा कतिको नर्भसनेस लाग्छ कोही फर्स्ट टाइम भेट्दाखेरि मान्छे? नर्भस चाहिँ अलिअलि भइ नै हाल्छ होइन, सुरुमा चाहिँ नर्भस हुन्छ, बिस्तारै बिस्तारै सब ठिक हुन्छ। हो, सुरुमा त नर्भसै हुन्छ, पछि लङ टर्म रिलेसन। अर्को एउटा प्रश्न है भन्नुहोस् है हजुरलाई, तर अब डेटको लागि त प्रस्ताव त प्राय सो केटाले नै गर्छ, सो हजुर केटा नै पढ्नु भयो, सो हजुरले प्रस्ताव चाहिँ कसरी राख्नुहुन्छ अब डेट भेटौँ यसरी भनेर? मैले राखेको होइन प्रस्ताव, प्रस्ताव चाहिँ अनि उतैबाट आएको थियो अनि डेट चाहिँ गइदिएको गइदिनु भएको। र हजुर तपाईँले चाहिँ अहिलेसम्म कसैलाई प्रस्ताव दिनुभएको छैन हजुर? छैन ओहो, सो तपाईँले हुन्छ नि कुनै लाइफमा चाहिँ तपाईँको कुनै क्रस तपाईँले मात्र मन पराउने एन्ड देन त्यस्तो चाहिँ भएको छ कि छैन? ठिकै छ, केही छैन, अब तपाईँलाई फ्युचरमा कोही मन परिहाल्यो भने चाहिँ हल्का हिम्मत जुटाएर सोधिहाल्नु होला, प्रस्ताव दिनु होला, कतै मानिलाउनु नहुनु होला होइन, एकदमै कन्फिडेन्सको साथ रोमान्टिक वेमा कन्फेस गर्नु होला। मनोजी भन्नुभयो होइन, आई एम कन्फ्युज विथ द नेम। ओके मनोजी, अब हामी सङ डेडिकेटतिर लागौँ है, सो को कोलाई सङ डेडिकेट गर्न चाहनुहुन्छ? विभिन्न कालखण्डमा विभिन्न समयमा चाहिँ भेटिनु भएका छुटिनु भएका र मलाई चिन्ने सम्पूर्ण साथी र अनि चाहिँ टिभी हेरिरहनु भएका सम्पूर्ण दर्शक श्रोताहरूमा चाहिँ अब गीत समर्पण गर्न चाहन्छु। हवस् धन्यवाद, बाई। So I think finally someone last ali last last ma chham hamro call hamro show ko but last caller hununthyo waha aaja ko hamro ra waha le cha finally date garnu bhayeko raicha ra he didn't ask for the date, he was asked for, he might be attractive by the way ani he was ekdam lazalu hununthyo la but bhanu bhaye ni waha ko crush pani ekdamai chha bhanera ra aba we are at almost at the end of our show, so tapai lai halka interest chha hola hamro pani dates haruko barema sunnu chha bhane cha I think I'm going to ask Shalu about your worst or embarrassing date ever. I don't know, tesa mero worst and embarrassing date ta chaina badan huncha ni first first ma chai as I've said nita suruma ekdamai time like used to no time lagcha ni ta, so first ma chai I was kind of tara ma shy chai kahile bhayena ke like aba khana jada hos ya aba huncha ni koi koi ta khana lajaune ma ta khai dine ho I can relate pani kina bhane usually aba date bhanne kura ki ta movie ma jancha ki ta khana or lunch लजाउँछ नि खाना मान्दैन नि, बट म चाहिँ अलिक कम्फर्ट लेभलमै थिएँ, सो सबसे ठुलो अनकम्फर्टेबल कुरा चाहिँ मलाई के लाग्छ भने चाहिँ अब यु वेन्ट अन अ फर्स्ट डेट एन्ड ह्याभ यु एभर गन टु इट अ बर्गर? ओ नो, त्यो चाहिँ डिफरेन्ट, आई मिन अलिकति डिफिकल्ट नि त किनभने हामी नर्मल घरमा खाँदा त यहाँ लाग्ने गरेको छु बिकज म एकदमै एउटा मेरो फेभरेट बर्गर पाउने प्लेसमा गएको थिएँ, डेट नै फर्स्ट डेट नै एन्ड आई कुडन्ट रिजिस्ट एन्ड मैले भने लाइक प्लिज अन माई बर्गर मेस्सी हुन्छ किनभने त्यही कुरा लजाएर गऱ्यो भने त झन् इम्बेरेस झन् अनकम्फर्टेबल भएर फेस पनि रेड एन्ड ओल्ड हुन्छ नि त, सो यस्तो कुरामा चाहिँ लजाउनु पर्दैन क्या, किनभने एभ्री ह्युमन बिङ्स आर सेम नि त एट दि एन्ड, किनभने सबैजना एउटै हुन्छ क्या, इट्स जस्ट द्याट बिहेभियरहरू अलिकति साई एन्ड एज इन्ट्रोभर्ट र एक्सपर्ट हुन्छ नि त, सो यति भन्दै सो आई थिङ्क हाम्रो क्लोजिङ गर्ने बेला भइसकेको छ। यस, वी आर एट द एन्ड अफ आवर सो, बट भोलि पनि हामी आउने नै छौँ। रियाजीले अघि भन्नुभएको थियो, सोध्नुभएको थियो हाम्रो सो कहिले कहिले आउँछ भनेर, वी कम लाइभ एभ्री सिङ्गल डे 5 बजी 6 बजीसम्म, त्यो अन्तर्कालमा तपाईँले हामीलाई कल गर्न सक्नुहुन्छ अर सो हेर्न सक्नुहुन्छ, बट आजको लागि चाहिँ बिदा माग्ने बेला भइसक्यो, बट विल बी ब्याक टुमोरो, सो अन्टिल देन विल सी यु गाइस टुमोरो एन्ड ह्याभ अ ग्रेट इभिनिङ, बाई।